नमस्कार यार सबैलाई। आज चाहिँ बिहानको यसरी सानो एक्सर्साइजको लागि मर्निङमा निस्केको। घाम अति धेरै लागेर कति चाँडो घाम लाग्यो यता आउन चाहिएको छ। रमाइलो चाहिँ छ र निकै घाम चर्केको अवस्था छ। गर्दाखेरि आजको यहाँनिर भिजिट चाहिँ वुडल्यान्डमा आज जाने भनेर प्लान हो। खास ओहो निकै ठुलो रहेछ। यस्तो रहेछ यहाँनिर। यो निकै ठुलो रहेछ। ओके यस्तो छ हजुर। यहाँनिर पारि त के हो, हाँसहरू के हो, राम्रो छ। यस्तो रहेछ। यता आएर यहाँ सेफ्टीको लागि के राखिदिएको छ। यहाँ चाहिँ यो यसको लागि यहाँ के पाइन्छ भनेर यहाँ रहेछ। के छ, कहाँ के हो भनेर यसको नक्सा पनि दिएको रहेछ, म्याप है। यस्तो रहेछ। यो भयो यो पानीको निकास यहाँ रहेछ जाने के हो। यहाँ रहेछ निकास यस्तो रहेछ। यहाँ छेकेको रहेछ। यहाँ जमाएर चाहिँ यस्तो दामी बनाएको रहेछ। अरे धेरै मान्छेहरू हिँड्नु आउँदो रहेछ। यहाँ मर्निङ वाक रहेछ लाग्यो। त्यही भएर पुरै वार्निङहरू दिइरहेछ। यस्तो चाहिँ यो चाहिँ पहिला यस्तो थिएछ क्या हो, यो के दिएको छ। यहाँ हल थिएछ पहिला यस्तो रमाइलो छ। हेर्नु न यहाँ हेर्नु कछुवा ठुटामाथि निस्केर बसिरहेको छ। टोटो हेर्नु है। म जुमिङ गर्छु तपाईँहरूलाई देखाउँछु। यसरी बसिरहेको छ रुखमा निस्केर। क्या मजाले बस्यो। यहाँ चाहिँ कस्तो मजाले बसेको रुखमाथि, सुकेको रुखमाथि मजाले बसिराखेको छ। यता यस्तो छ सबै चाहिँ। यो कुनै समयमा यो फुलहरू यस्तो मजाले फुल्छ तर टाइम भएको छैन। फुल्ने समय भएपछि पुरै धेरै रहेछ यस्तो फुलहरू। परसम्म छ कि यहाँ फुल्नु बाँकी नै छ। नेचुरल यो तालको पानी हो। अलिक मैला रहेछ। होइन माछा थुप्रै रहेछ भन्ने बुझ्यो, किनभने सानो माछाको बच्चा थुप्रै छ। ल थुप्रै छ बनाएको रहेछ। वुडल्यान्ड कस्तो दामी छ क्या। भिजिट गर्नु चाहिँ मजा आउँदो रहेछ। यसो यहाँको है हावा पानी, रुख, बोट बिरुवा, हरियो वन जङ्गल क्या रमाइलो पो हुँदो रहेछ। त्यसरी डराउने कुरा हुँदैन। यता चाहिँ निकै गहिरो रहेछ पानी जस्तो लाग्यो। र यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ यो रुखलाई चाहिँ बोचो भन्छौँ। अब रुख भनौँ कि झार भन्ने। यो औषधि पनि हुन्छ भन्थ्यो पहिला नेपालमा चाहिँ है। यहाँ चाहिँ रहेछ यो यसलाई चाहिँ खोइ बोचो भन्थ्यो हाम्रोतिर। अब पक्का यसलाई के भन्छ यहाँ रहेछ। यो चाहिँ पहिला औषधि हुन्छ भनेर सिमे लागेको कुनै के चाहिँ बर्खा लागेकोलाई चाहिँ घाउ निस्किँदा चाहिँ उ गरेर लाउँथ्यो क्या, पिसेर अनि निको हुन्थ्यो। अब अहिले चाहिँ यहाँ त खोइ के हो पनि यसो राखिदिएको। यो मान्छेले डोनेसन गरेको होला। यो चाहिँ ठाउँमा आफन्तको नाममा पास आउट हुन्छ मान्छेहरू, स्वर्गवास हुने आफन्तहरूको नाममा यसरी जङ्गलैभरि दिएको रहेछ डोनेसन। यहाँ मान्छेले गरेको यसरी। कस्तो मजाको जङ्गल हो। एकदमै गर्मीमा चाहिँ हेर्नु रमाइलो लाग्ने रहेछ है। हेर्नुहोस् न कस्तो मजाको रुखहरू यसरी पुरै बारेर उताको त्यो नेचरहरूलाई चाहिँ सेभ गरिराखेको क्या।
रुखहरू हेर्नुहोस् कस्तो मजा मजाको रुखहरू आम्मामा यस्तो चाहिँ जङ्गलै खुलिगएको छ अरे यता त फेरि अलिक के हो झारगाड छ जस्तो छ यार डेन्जर झारगाड रहेछ सुन्नुभयो त कति धेरै चराचुरुङ्गीहरू त कराउँदो रहेछ कति धेरै चराचुरुङ्गीहरू छ यो जङ्गलमा रहेछ भनेपछि यस्तो रमाइलो पो छ त चराहरू कराइरहेछ रमाइलो छ घाँटे कता रहेछ बाटो जङ्गलमा पसी गयो त डरलाग्दो जङ्गलमा पसी गयो त ल ल आहा ल कस्तो शीतल हो यता त आम्मै नि बरु रमाइलो धेरै शीतल छ यता चाहिँ मजा आउँदो रहेछ यता चाहिँ धेरै नै शीतल छ